कान्तिपुर समाचारमा आज सर्वदलीय बैठकमा नगएको एमालेको के हो अडान? सरकार र प्रतिपक्षी बीच दूरी बढेका बेला केन्द्र सरकार र प्रदेश सरकार बीच नघटेको दूरीमाथिको विशेष रिपोर्ट। साथै हामीसँग आज हुनेछन् महामारीमा पढ्न नपाएका फरक क्षमताका कर्णालीका बालबालिका, लगातार खस्किरहेको शेयर बजार र भोलि सुरु हुने साफ फुटबल च्याम्पियनसिपका समाचार। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक पनि एमालेद्वारा बहिष्कार। ओलीलाई प्रधानमन्त्री र सभामुख आफैले मनाउनु पर्ने अडान। सरकार भन्छ एमाले वार्ताबाट भाग्यो। संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ। प्रदेश र केन्द्र सरकार बीच विवादै विवाद। 2.5 वर्षदेखि प्रधानमन्त्री नेतृत्वको अन्तर प्रदेश परिषदको बैठकै बसेन। संघीयता कार्यान्वयनमा चुनौती। 1.5 महिनामा शेयर लगानीकर्ताले 7 खर्ब 82 अर्ब गुमाए। बजारमा 550 अङ्कको गिरावट। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 1 वर्ष घरमै नजरबन्दको सजाय। चुनावी अभियानमा अनियमितता गरेको पुष्टि। र साफ च्याम्पियनसिप फुटबल भोलिदेखि नेपालले पहिलो खेल आयोजक मालदिप्ससँग खेल्ने। कप्तान चेम्जोङ भन्छन् जित्नुको विकल्प छैन। संसदको 9 अधिवेशनमा निरन्तर नाराबाजी गर्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमालेले अवरोध खुलाउने सरकारको प्रयासमा समेत असहयोग गरेको छ। एमालेको बहिष्कारकै कारण आज प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा समेत संसदको गतिरोध हटाउने बारे संवाद हुन सकेन। यसअघि सभामुखले बोलाएको बैठक समेत बहिष्कार गरेको एमालेले बिहिबार प्रधानमन्त्रीले बोलाउँदा समेत सर्वदलीय बैठकमा गएन। संसद खुलाउन वार्ताको प्रयास गर्दा पनि एमाले संवादबाट भागेको सरकारको आरोप छ। योभन्दा अगाडि सभामुखजीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो। त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्माननीय प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ। जुन कुरा अहिले मुलुकको आवश्यकताभन्दा भिन्न छ। एमालेले भने आफूबाट फुटेर बनेको दल नेकपा एकीकृत समाजवादी पार्टी सहभागी भएको बैठकमा नजाने अडान दोहोर्याएको छ। अहिले त झन् प्रधानमन्त्री र सभामुखले आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता गर्नुपर्ने नयाँ शर्त एमाले नेताहरूले अघि सारेका छन्। सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ मार्फतै सिधै भन्छौँ, जो अवैधानिक छ, कानुन मिचेर भएको छ, संविधान मिचेर बनाइएको छ, त्यस्तो दललाई मान्यता दिएको ठाउँमा हामी उपस्थित हुन सक्दैनौँ। नजाने नै त भने होइन, तर आज हामी गएनौँ। त्यस कारणले गर्दा हामी निषेधको राजनीति हामीले गर्न खोजेको होइन, तर सिधासिधी सत्ता पक्षले वा सभामुखले नेकपा एमालेसँग संवाद गर्नुभयो भने समाधान निकाल्न सजिलो हुन्छ भन्ने कुरा मात्रै हो। सर्वदलीय बैठक बहिष्कार गरिरहेको एमालेले संवादमा समेत बस्न नमानेर जसरी हुन्छ संसदलाई असफल बनाउन खोज्दैछ। त्यही कारणले भदौ 23 गतेदेखि सुरु अधिवेशनमा संसदले कामै गर्न पाएको छैन। नागरिकको अधिकारलाई कुण्ठित गर्ने र यो जुन चाहिँ जनताका प्रतिनिधिहरूले आफ्ना चाहिँ नागरिकहरूका कुराहरू उठाउन नपाउने जुन खालको कुराहरू भएको छ, यो चाहिँ हाम्रो अब संसदीय चाहिँ इतिहासकै लागि चाहिँ सुखद कुराहरू होइन। सत्तामा हुँदा 2 पटक संसद विघटन गरेको एमाले अहिले विपक्षी बेन्चमा पुगेको छ। त्यसको रिस संसदमा पोख्न खोजेको देखिन्छ। संसद अवरोध गर्ने र वार्तामा पनि नजाने एमालेको प्रवृत्ति आफूले नपाए कसैलाई नदिने शैलीको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य र डिपी उपाध्याय, काठमाडौँ।
प्रतिनिधि सभाको आजको बैठकमा पनि एमालेले विरोध जारी राख्यो। एमालेको विरोधकै बीच कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षकको प्रतिवेदन पेश गरे। यस्तै सभामुख अग्नि सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश खारेज, आर्थिक र राष्ट्र ऋण उठाउने विधेयक प्रमाणीकरणको पत्र पढेर सुनाएका थिए। उनले निरन्तरको अवरोधले बैठक प्रभावित भएको भन्दै सहयोग गर्न एमालेका सांसदलाई आग्रह गरेका थिए। मान्य सदस्यहरू, सभाको बैठकमा भइरहेको नियमित अवरोधले संसदले गर्नुपर्ने कार्यहरू प्रभावित हुन पुगेको छ। बैठकको सहज सञ्चालनमा बाधा पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको उत्तिकै दायित्व पनि हो। सोप्रति संवेदनशील हुन अनुरोध गर्दछु। बैठक असोज 29 गतेसम्मका लागि स्थगित गरिएको छ। एमालेले पार्टीले कारबाही गरेका 14 सांसदको समयमा सूचना प्रकाशन नगरी सभामुखले दल विभाजनमा भूमिका निर्वाह गरेको आरोप लगाउँदै संसदमा विरोध गर्दै आएको छ। केन्द्र र प्रदेश बीचको दूरी बढ्दै जाँदा पछिल्ला दिनमा विवादास्पद गतिविधि बढ्न थालेका छन्। सङ्घ र प्रदेश तथा प्रदेश बीचको राजनीतिक विवाद समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद भए पनि 2.5 वर्षदेखि परिषदको बैठक बस्न सकेको छैन, जसका कारण केन्द्र र प्रदेश बीचको दूरी मात्र बढेको छैन, सङ्घीयताको अभ्यासमा नै असर पारेको छ। मुलुक सङ्घीयतामा गएसँगै पहिलो पटक गठन भएको प्रदेशसभाको कार्यकाल 4 वर्ष नजिक पुग्दा पनि प्रदेश 1 र 2 ले अझै नामाकरण गर्न सकेका छैनन्। प्रदेश प्रहरी, निजामती कर्मचारी, प्राकृतिक स्रोतको उपयोग लगायतका विषयमा प्रदेश 2 ले केन्द्र सरकार विरुद्ध सर्वोच्च अदालतमा 5 वटा रिट नै दायर गरेको छ। संविधानमा स्पष्ट व्यवस्था भए अनुरूप प्रदेश प्रहरीको एकल अधिकार सम्बन्धी केन्द्रले स्पष्ट कानून नै बनाएको छैन। प्रदेशमा समायोजन भएका कर्मचारीलाई पुनः सङ्घमा ल्याउने मन्त्री परिषदको निर्णयका विरुद्ध पनि सर्वोच्चमा मुद्दा विचाराधीन छ। प्रदेशभित्रको वन प्रदेशकै क्षेत्राधिकारभित्र हुनुपर्ने भन्दै केन्द्र विरुद्ध दायर रिटको पनि अन्तिम टुङ्गो लागेको छैन। अझ प्रदेश 2 ले भ्रष्टाचार छानबिनका लागि केन्द्रको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै संयन्त्र खडा गरेको छ। सबैजसो प्रदेशले केन्द्रमा सङ्घीय निजामती ऐन नबन्दै आफ्नै ऐन ल्याएर कर्मचारी भर्ना थालिसकेका छन्। प्रदेश र केन्द्र सरकारबीच आवश्यक समन्वय हुन नसक्दाको प्रत्यक्ष असर सङ्घीयता कार्यान्वयनमा परेको छ। यो समन्वयात्मक ढङ्गबाट केन्द्रले समन्वय गरेर लानलाई केही नभए पनि अन्तर्प्रदेशीय मुख्यमन्त्रीहरूको भेला गराएर विभिन्न समस्याहरूको बारेमा छलफलहरू गरेर समाधान गर्नुपर्ने हो। त्यस्तो राजनैतिक संस्थाहरू संविधानले व्यवस्थाहरू गर्दा पनि तिनीहरूलाई क्रियाशील नगरेको कारणबाट सबै विवादहरू चाहिँ सर्वोच्च अदालतमा आएर ठोकिने गरेका छन्। प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदले सल्टाउन सक्ने विषय सोझै अदालत पुगेका छन्। विवाद निरूपण, कानून निर्माण, कर्मचारी व्यवस्थापन लगायतका विषयमा प्रदेशहरूले केन्द्रबाट असहयोग महसुस गरेका छन्। प्रदेश भनेको भर्खरै खुट्टा टेकेको अवस्था भयो होइन। अब कतिपयमा अब सङ्घीय सरकारले दिनुपर्ने कानुन पनि दिएको छैन, कर्मचारी पनि दिएको छैन, स्रोत साधनको कतिपय अभाव पनि छँदैछ होइन। हाम्रो सङ्घीयता भनेको के अरे समन्वयमा आधारित पनि हो होइन। अन्तर्तह समन्वयको जुन सिद्धान्त छ त्यो पाटो पनि हेर्नु पर्यो। समन्वय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। केन्द्र सरकारले प्रदेश र केन्द्र बीचको समन्वय कायम गर्न रुचि देखाएको छैन। संविधानले नै सङ्घ र प्रदेश बीचको सम्बन्ध सहअस्तित्व र समन्वयमा आधारित हुने भने पनि प्रदेश र केन्द्र सरकार दुईतिर फर्किँदा सङ्घीयता कार्यान्वयन चुनौतीपूर्ण बनेको छ। क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथमा बाबुराम तिमल सिन्हाको रिपोर्ट। अब जनताको आवाज हामीले प्रदेश मुकाम र प्रदेश राजधानीमा सोधेका छौँ, प्रदेश सरकार र सङ्घीय सरकार बीच किन समन्वय नभएको होला? जनताको आवाज पावरमा र पदमा हुनुहुन्छ, उहाँहरू इमान्दारीका साथ यदि लाग्ने हो भने प्रदेश सरकारको र केन्द्रीय सरकारको बीचमा समन्वय निश्चित रूपमा हुन्छ। तर दुबईको मनमा बेइमानी नियत छ। अभ्यासकै क्रममा रहेको हुँदाखेरि पनि
राम्ररी समन्वय हुन नसकेको हुनसक्छ। सङ्घीय सरकारले प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन नगरेको कारणले गर्दाखेरि पनि अहिले चाहिँ समन्वय नभएको। संविधान त बनायो तर चाहिँ त्यो अधिकार चाहिँ जति हाम्रो दिने पर्यो हो त्यति चाहिँ अधिकार दिन खोजे छैनन्। केन्द्रीकृत मान्यता नै हो। केन्द्रीकृत मान्यता चाहिँ अहिलेसम्म पनि हटेर गएको छैन। सामन्तवादी सोच र चिन्तन छ, त्यसले ग्रस्त छन् नेताहरू, त्यसकारणले प्रदेशलाई अधिकार दिँदैनन्। जनताहरूको भावनालाई नबुझ्दिनाले नेताहरू बीच समन्वय राम्रो छैन। पछिल्लो सङ्क्रमणकालीन समयका कारणले गर्दा सरकारहरूका बीचमा समन्वय हुन नसकेको परिस्थिति देखिन्छ। नियम कानुन ऐन सब बाजिएका छन्। अन्तर्राष्ट्रिय रूपमा चाहिँ हेर्ने मन्त्रालयहरू केन्द्रमा केही सीमित राखेर सबै जिम्मेवारी चाहिँ अरू प्रदेश मन्त्रालयलाई चाहिँ दिनुपर्ने थियो। नेतृत्वको बीचमैको एउटा टकराव हो जस्तो लाग्छ मलाई। काम कर्तव्य र अधिकारको बाँडफाँड सम्बन्धी पनि केही झमेलाहरू अस्पष्टताका कारणले गर्दाखेरि त्यो तालमेल नभएको देखिएको छ। तल र माथि एउटै पार्टीको सरकार भइदिएपछि तिनीहरूमा तालमेल हुन सक्थ्यो कि। केन्द्रीय सरकारले चाहिँ अलिक उदार भएर संवैधानिक सीमामा बसेर चाहिँ प्रदेशलाई स्थानीय सरकारलाई संविधानले दिएको सूची अनुसूचीभित्रको अधिकार कुम्पन उसले कन्जुसाइ नगर्ने हो भने केही समस्या हुँदैन। टुटफुट र विवादै विवादबाट गुज्रिएको नेकपा एमाले पहिलो अभ्यास स्वरूप भोलिदेखि विधान महाधिवेशन गर्दैछ। विधि र संरचना हेरफेरको मुख्य लक्ष्य भए पनि एमाले यो विधान महाधिवेशनलाई शक्ति प्रदर्शन र आगामी चुनाव लक्षित रणनीतिका रूपमा उपयोग गर्न खोजेको देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा हतार हतार उद्घाटन गरिएको ललितपुरको गोदावरी स्थित सम्मेलन केन्द्रमा भइरहेको विधान महाधिवेशन तयारीबारे सहकर्मी दीपा दाहालको यो रिपोर्ट। यति बेला म ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा आइपुगेको छु। शुक्रबारदेखि एमालेको विधान महाधिवेशन सुरु हुँदैछ। वास्तवमा विधान महाधिवेशनको तयारी कस्तो छ त? आज राति 12 बजेसम्म फाइनल टच गरेर 12 बजे डनको सिग्नल गर्नेछौँ र हामी फाइनल सिग्नल दिनेछौँ। 6000 प्रतिनिधिहरूलाई चाहिँ राम्रैसँग चाहिँ उनीहरूलाई चाहिँ सहभागी गराउने व्यवस्था मिलाएका छौँ। एउटा राष्ट्रिय सुरक्षाकर्मीहरू जुन नेपाल सरकारका पुलिस फोर्स छ उहाँहरूसँग टाइअप गरेका छौँ भने इन्टरनल सुरक्षाका निमित्त हामीले यहाँको व्यवस्थापनका निमित्त 300 स्वयंसेवकहरूको चाहिँ परिचालन गर्नेछौँ। आफ्नो ठाउँबाट जुन ठाउँबाट उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ त्यही ठाउँका कमिटीहरूले म्यानेजमेन्ट गर्ने र सुरक्षाको प्रबन्ध मिलाउने उनीहरूको बासको व्यवस्था मिलाउने कुराहरू रहेको छ। नेकपा एमालेको यो पहिलो महाधिवेशन हो। यसअगाडि विधान निर्माण गर्न र नेतृत्व छनौट गर्न एमाले एउटै महाधिवेशन गर्दै आएको थियो। महाधिवेशनका एजेन्डा कति महत्त्वपूर्ण छन् त? राजनीतिक प्रतिवेदन यसमा प्रस्तुत हुनेछ। दोस्रो संगठनात्मक प्रस्ताव यसमा प्रस्तुत हुनेछ र तेस्रो विधान संशोधनको प्रस्ताव यहाँ प्रस्तुत हुनेछ। यो सम्मेलनमा पारित हुने दस्तावेजलाई नेकपा एमाले आसन्न राष्ट्रिय महाधिवेशनको आधार बनाउने देखिन्छ। त्यसैले यसलाई शक्ति प्रदर्शनको रूपमा चिनाउने तयारी समेत उसले गरेको छ। तर सम्मेलनमा पेश हुने फरक मतलाई अध्यक्ष केपी शर्मा ओलीले कसरी सम्बोधन गर्छन् त्यसले एमालेको भावी राजनीतिक दिशा तय गर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दीपा दाहाल, गोदावरी, ललितपुर। दलहरूबीच समय अगावै निर्वाचनमा जाने तर्खर चलिरहेका बेला जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले आगामी वैशाख जेठमा संसदीय निर्वाचन हुन सक्ने बताएका छन्। पोखरामा आज आयोजित पार्टीको कार्यक्रममा उनले समय अगावै हुन सक्ने निर्वाचनका लागि तयार रहन कार्यकर्तालाई आग्रह गरे। पार्टी अध्यक्ष उपेन्द्र यादवले अहिलेको निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै पूर्ण समानुपातिक र पार्टीलाई भोट हाल्ने प्रणाली अपनाउनु पर्ने बताएका छन्। यादवले कार्यकारी राष्ट्रपतीय प्रणालीमा जोड दिएका थिए भने भट्टराईले एमालेबाट माधव कुमार नेपाललाई फुट्न सघाउनकै लागि दल विभाजन अध्यादेश ल्याउनु परेको बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक संसद विघटन गर्दा आफू आत्मसमर्पण गर्ने कि लड्ने भन्ने दुविधामा पुगेको स्वीकारेका छन्। पार्टीको विद्यार्थी संगठन अनिरासवी क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई आज काठमाडौँमा सम्बोधन गर्दै दाहालले विधेयककै लागि ओलीका सामु झुक्ने भन्दा लड्ने विकल्प रोजेको बताए।
अब लड्ने कि मर्ने फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। आफूले धेरै पटक मन्त्री बनाएकाहरूले नै पार्टीलाई धोका दिएको दाहालको गुनासो छ। कोरोना भाइरस महामारीको 2 वर्षे अवधिमा बोल्न र सुन्न नसक्ने बहिरा तथा श्रवण शक्ति कम भएका बालबालिका थप समस्यामा परेका छन्। विशेष शिक्षा अन्तर्गत बालबालिकालाई अध्ययन अध्यापन सहज गराउने कुनै ठोस योजना नहुँदा उनीहरू समस्यामा परेका हुन्। विशेष शिक्षा अर्थात् अपाङ्गता भएका बालबालिकाका लागि सबै तहमा समावेशी गुणस्तरीय शिक्षाका अवसरहरूमा समतामूलक पहुँच सुनिश्चित गर्ने सरकारी नीति छ। तर अहिले पनि कर्णालीमा रहेका सामान्य अवस्थाका बालबालिका सरह बोल्न र सुन्न नसक्ने बालबालिका निकै कमजोर छन्। कतिपय बालबालिका विद्यालयसम्म पुग्न सकेका छैनन् भने पुगेका बालबालिकालाई शैक्षिक सामग्री लगायत अन्य स्रोत साधनको अभावले सिकाइ स्तर समेत दयनीय छ। बहिरा विद्यालय शैक्षिक सामग्रीको कमी छ, त्यसैले शिक्षकहरूलाई सिकाउन गाह्रो छ र विद्यार्थीहरूले पनि सिक्न गाह्रो छ, समस्या छ। त्यसैले अरू विद्यालय बराबर बहिराहरूले सिक्न सक्दैनन्। बोल्न र सुन्न नसक्ने बालबालिकाका लागि कर्णालीमा जुम्लाको नराकोट र सुर्खेतको वीरेन्द्रनगरमा गरी 2वटा आवासीय विद्यालय सञ्चालनमा छन्। जुम्लामा न्यून विद्यार्थी छन् भने सुर्खेतमा 15 जिल्लाका गरी 102 जना विद्यार्थी अहिले अध्ययनरत छन्। विशेष शिक्षा मार्फत सञ्चालन भएका बहिरा विद्यालयहरूमा भौतिक पूर्वाधार भवन, शौचालय, खानेपानी लगायत शिक्षक दरबन्दी र शैक्षिक सामग्री अभावले गुणस्तरीय शिक्षा प्रवाहमा समस्या भएको हो। विद्यालयमा अरू शैक्षिक सामग्री अनि देखि लिएर जस्तो टिचरहरूको पनि समस्या छ, अब पर्याप्त मात्रामा टिचरहरू हुनुहुन्न। कोरोना भाइरसको महामारीका कारण सामान्य अवस्थाका बालबालिकाले वैकल्पिक माध्यमको अनलाइनबाट सिकाइलाई निरन्तरता दिए भने विशेष शिक्षा अन्तर्गतका बालबालिका भने वञ्चित हुन पुगे। यस्तो महामारीमा मात्रै होइन, सामान्य अवस्थामै अपाङ्गता भएका बालबालिकाहरूको हितका लागि कुनै ठोस योजना र कार्यक्रम नै छैन। अपाङ्गता छात्रवृत्ति प्रदान गरिएको छ। सँगसँगै अपाङ्गता भएका बालबालिकाहरूलाई सायद सहायक सामग्रीहरू वितरण जस्तो व्हाइट स्टिकहरू, ग्लासहरू अनि यस्तो वितरण गरेको छ। सरकारले छात्रवृत्ति र शैक्षिक सामग्रीका नाममा झारा टार्ने बाहेक अन्य कुनै काम नगरेको लक्षित समूहका विद्यार्थी र शिक्षकको गुनासो छ। त्यसैले गुणस्तरीय शिक्षाका लागि देख्न र सुन्न सक्ने बालबालिका सरह मात्र होइन, बोल्न र सुन्न नसक्ने बहिरा तथा सुस्त श्रवण शक्ति कम भएका बालबालिकालाई थप प्राथमिकतामा राख्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राउटे समुदायको सुरक्षित र स्वस्थ जीवनको लागि के गर्नु पर्ला? ए. बसोबासको व्यवस्था, बी. खानपान र सरसफाइमा ध्यान, र सी. उपचारको सुविधा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. बसोबासको व्यवस्थामा 58%, बी. खानपान र सरसफाइमा ध्यानमा 30% र सी. उपचारको सुविधामा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। अपाङ्गता भएका बालबालिकाको शिक्षालाई प्रभावकारी बनाउन के गर्नुपर्छ? ए. साधन स्रोत बढाउने, बी. सिकाइमा आधुनिकीकरण, र सी. छात्रवृत्तिको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। डेढ महिनामा शेयर बजार परिसूचक नेप्से 565 अङ्कले तल झर्दा लगानीकर्ताको सम्पत्ति 7 खर्ब 82 अर्बले घटेको छ। भदौ 2 गते 44 खर्ब 68 अर्ब रहेको लगानीकर्ताको सम्पत्ति बिहिबार 36 खर्ब 86 अर्बमा सीमित हुन पुगेको छ।
भदौ 2 गते 3198 अङ्कमा पुगेको सेयर बजार बिहिबार 2651 अङ्क कायम भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बैंकको बढ्दो ब्याज दर, नियामक निकायको सेयर कर्जामा कडाई र चाडपर्व नजिकिएकाले गर्दा पनि बजारमा गिरावट आएको हो। तरलता अभाव भएपछि बैंकहरूले निक्षेपको ब्याज दर बढाएका छन्। यता सेयर कर्जा पनि बैंकहरूले कम गर्दै लगेका छन्। बैंकहरूको लगानी राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्र तोकेकोमा केन्द्रित भएकाले सेयर कर्जा पाउन पनि लगानीकर्ताहरूलाई कठिन हुन थालेको छ। लगानीकर्ताहरूले बढेको बजारमा नाफा सुरक्षित गर्न खोजेकाले पनि सेयर बजार घटेको हो। भन्नाले फास्ट आइदियो, त्यही खसाइ चाहिँ तपाईँको 2-3 महिना लिएर आएको भए स्वाभाविक तरिकाले हेर्न मिल्थ्यो। तर चाहिँ खसाइ निकै नै फास्ट र छिटो भइदिएको कारणले गर्दाखेरि प्रफिट बुकिङदेखि लिएर अरू फ्याक्टरहरू त आफ्नो ठाउँमा छँदैछ। पछिल्लो 15 महिनामा 180% बढेको बजार प्रफिट बुकिङ आउनु स्वाभाविकै हो। त्यसलाई त म केही पनि भन्न चाहन्न। तर अहिले हामीले यहाँ चाहिँ लगानीकर्तामा अलिकति त्रसित भएको जुन वातावरण देखिएको छ। त्यसैगरी नियामक निकायहरूले पछिल्लो समय सेयर बजार प्रभावित हुने गरी बनाएका नीतिले पनि नेप्सेको ओह्रालो यात्रामा बल पुर्याएको छ। राष्ट्र बैंकले सेयर कर्जा एक व्यक्ति वा संस्थाले 12 करोड भन्दा बढी लिन नपाउने व्यवस्था गरेको छ, जसको असर पनि सेयर बजारमा परेको हो। ब्याजमाथि जान नपाओस् भनेर राष्ट्र बैंकले पटक पटक गरेर 1.5 महिनाको अन्तरालमा 1 खर्ब 10 अर्बको रिपो जारी गरिसकेको छ। तर पनि ब्याज दर उकालो लाग्न र तरलता अभाव हुन छाडेको छैन। निर्माणाधीन विकास आयोजनाहरूमा जनशक्ति अभाव पूर्ति गर्न सरकारले विकास मन्त्रालयहरूका लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले दरबन्दी स्वीकृत गरेको हो। दरबन्दी कति भन्ने विषयमा केही खुलाइएको छैन। मन्त्री परिषदले जिनेभामा हुन लागेको विश्व व्यापार संगठनको बैठकमा सहभागिता जनाउने लगायतका निर्णय गरेको सरकारका प्रवक्ता तथा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। सरकारले सहसचिव गोपाल प्रसाद सिग्देललाई सचिवमा बढुवा पनि गरेको छ। मन्त्री स्तरीय सम्मेलनमा काठमाडौँ प्रशासनले कोभिड संक्रमण कायमै रहेको भन्दै सभा, जुलुस, जात्रा, महोत्सव तथा भोज भतेर नगर्न आदेश जारी गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जारी गरेको आदेशमा अनावश्यक रूपमा घर बाहिर ननिस्कन र भिडभाड नगर्न भनिएको छ। भक्तपुर जिल्ला प्रशासनले पनि यस्तै आदेश जारी गरेको छ। तर प्रशासनका आदेश कार्यान्वयन भने प्राय भएको देखिन्न। स्वयं आदेश जारी गर्ने निकायले कानुन उल्लङ्घन गरी हुने सभा सम्मेलन रोकथामको पहल समेत गर्दैनन्। बरु राजनीतिक दलले प्रशासनको आदेश विपरीत गर्ने सभा सम्मेलनमा प्रहरीले नै सुरक्षा दिइरहेको देखिन्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण भोलिदेखि मालदिप्सको मालेमा सुरु हुँदैछ। नेपालले भोलि नै आफ्नो पहिलो खेलमा घरेलु टिम तथा साबिक विजेता मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र मालदिप्सको खेल नेपाली समयानुसार राति 9:15 बजे सुरु हुनेछ। साफको उपाधि जित्न नसकेको नेपाली टिमले यसपटक इतिहास रच्ने लक्ष्य लिएको छ। करिब 3 महिना अघिदेखि बन्द प्रेसिडेन्टमा रहेको नेपालले अन्तिम तयारी कतारको दोहामा गरेको थियो। आज भएको प्रिम्याच कन्फरेन्समा नेपाली टिमका कप्तान किरण चेम्जोङले फाइनलमा पुग्न सबै खेल जित्नुको विकल्प नरहेको बताएका छन्। This year, I know, as our assistant coach said, we are the only team till now we haven't won this competition and we haven't reached final also. But this time, as I said before also, we are here. We'll fight each and every match because of it's like a room and rowing game, you know. So it's a very difficult match. Every match should be win. There is no chance to lose. So if you reach final, so definitely we have to win each and every match. युवा र अनुभवी खेलाडीको मिश्रण रहेकाले राम्रो प्रदर्शन गर्नेमा चेम्जोङको विश्वास छ। नेपाल अघिल्लो संस्करणसहित 3 पटक अन्तिम 4मा पुगेको छ। साफ च्याम्पियनसिपमा नेपालले मालदिप्सलाई अहिलेसम्म हराउन सकेको छैन। साफको तयारी स्वरूप अब्दुल्ला अल मुन्ताइरीको प्रेसिडेन्टमा रहेको नेपालले भारत र ओमानको राष्ट्रिय टिम तथा कतारको क्लबसँग गरी 4 मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपालले 2 खेल हार, 1मा जित र 1 बराबरीको नतिजा निकालेको थियो। एभरेस्ट प्रिमियर लिगमा भैरवा ग्लाडिएटर्स र ललितपुर पेट्रियट्स बीचको खेल बराबरीमा सकिएको छ। भैरवालाई कप्तान शरद भेसवाकरले हारबाट जोगाएका थिए।
कीर्तिपुर स्थित टियु मैदानमा टस हारेर ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 7 विकेट गुमाएर 177 रन बनाएको थियो। जारी सिजन इपिएलको यो अहिलेसम्मकै उच्च योगफल हो। उसका लागि सान्दुन विराकोटीले सर्वाधिक 58 रन बनाए। सन्दीप जोराले 38 रन बनाउँदा अजमातुल्लाह ओमारजाईले 22 बलमा 42 रनको योगदान गरे। जवाफमा भैरवाले पनि 20 ओभरमा 5 विकेट नोक्सानीमा 177 रन नै जोड्यो। उपल थरङ्गाले अभिजित 67 रनको पारी खेले। कुशल मल्लले 35 र आरिफले 28 रन बनाए। भैरवालाई अन्तिम बलमा जितका लागि 7 रन चाहिएको थियो। कुशल मल्ल आउट भएपछि क्रिजमा गएका शरदले आफूले सामना गरेको पहिलो बल नै रादी खानलाई छक्का प्रहार गरेपछि भैरवाले खेल बराबरी गरेको हो। बराबरी हुँदा सुपर ओभर हुने भए पनि खराब प्रकाशका कारण दुवै टिमले एक अङ्क बाँडे। भैरवा 3 खेलबाट 4 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। ललितपुरले 3 खेलमा आएर अङ्कको खाता खोलेको हो। यसअघि आज भएको खेलमा चितवन टाइगर्सले काठमाडौँ 11लाई 3 विकेटले हरायो। टस हारेर ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 8 विकेट गुमाएर 148 रनको योगफल बनाएको थियो। जवाफमा चितवनले 18 ओभर 4 बलमा 7 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। हेल्प नेपाल, नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब NBA भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको सेमिफाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राखे कबडहलमा आज भएको खेलमा क्वार्टर फाइनलमा नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल अन्तिम 4 मा पुगेको हो। भारतीय खेलाडी सहित कोर्टमा उत्रिएको हेल्प नेपालले नयाँ बजारमाथि 25-20, 25-10 र 25-17 को सेटमा जित निकाल्यो। आज भएको दोस्रो क्वार्टर फाइनलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-19, 25-18 र 25-19 को सोझो सेटमा हराउँदै पुलिस सेमिफाइनलमा स्थान बनायो। तेस्रो क्वार्टर फाइनलमा गलकोट स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा हराउँदै आर्मीले पनि अन्तिम 4 मा पुग्यो। यसै महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल एपीएफ क्लब समूह विजेता बन्दै महिलातर्फको सेमिफाइनलमा प्रवेश गरेका छन्। त्रिभुवन आर्मी क्लबलाई 27-25, 25-22 र 25-20 को सेटमा पराजित गर्दै न्यू डायमन्डले सेमिफाइनलमा स्थान बनायो। जितसँगै उसले 2 खेलमा 6 अङ्क जोडेको छ। सेमिफाइनल प्रवेश गर्ने क्रममा एपीएफले अर्को विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। प्रतिस्पर्धात्मक खेलमा एपीएफले 25-14, 21-25, 25-18 र 25-19 को सेटमा जित निकालेको। उसले समूह ए मा 2 खेलमा 6 अङ्क जोड्दै समूह विजेता बन्यो। 2 खेलमा 3 अङ्क रहेको पुलिस पनि समूहको उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गर्यो। महिलातर्फ नै दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। आर्मी र न्यू डायमन्ड बीचको खेलले समूह बी को विजेताको टुङ्गो लगाउनेछ। अब पालो राष्ट्रिय फुटसल लिगको। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा फुटसल 5 धरानले जित निकाल्दै 4थो स्थानमा उक्लिएको छ। पोखरा रङ्गशालाको कबडलमा भएको खेलमा फुटसल 5 ले द राइजिङ क्लब धरानलाई 7-5 गोल अन्तले पराजित गर्यो। फुटसल 5 का लागि सरोज तामाङले ह्याट्रिक गरे। उनले 35औं मिनेटमा पहिलो गोल गरेका थिए। त्यसको 2 मिनेटमा नै उनले ह्याट्रिक पुरा गरेका थिए। यस्तै विजय श्रेष्ठले 2 गोल गरे भने प्रवेश जोशी र रञ्जित गुरुङले 1-1 गोल गरे। यता द राइजिङका लागि सुदीप गुरुङले 2 गोल गरे भने मिलन राई, दोर्जी तामाङ र हेमन्त थापा मगरले 1-1 गोल गरे। यो जितपछि फुटसल 5 धरानले 7 खेलमा 4 जितका साथ 14 अङ्क बनाएको छ। द राइजिङको 7 खेलमा 4 जितका साथ 13 अङ्क छ। ढुकु फुटसल हबले राष्ट्रिय फुटसल लिगमा दोस्रो जित निकालेको छ। आज भएको खेलमा उसले लुम्बिनी फुटसललाई 5-2 गोल अन्तले हरायो। जारी प्रतियोगितामा लुम्बिनीको यो 5औं हार हो। पोखरा रङ्गशालाको कबडलमा भएको खेलमा ढुकुका लागि विक्रान्त नरसिंह राणा र प्रसिद्ध मगरले 2-2 विकेट लिए। यस्तै अभय राणाले 1 गोल गरे। प्रसिद्धले खेलको 31 र 35औं मिनेटमा गोल गरेका थिए भने विक्रान्तले 36औं र 37औं मिनेटमा गोल गरेका थिए। यस्तै अभयले पनि 37औं मिनेटमा नै गोल गरेका थिए। लुम्बिनीका लागि दुवै गोल अनुज गैरेले गरेका थिए। उनले 24औं र 29औं मिनेटमा गोल गरेका थिए। यो जितपछि ढुकुले 7 खेलमा 7 अङ्क बनाएको छ भने पुछारबाट दोस्रो स्थानमा रहेको लुम्बिनीको 7 खेलमा 4 अङ्क छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।